नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कार्यक्रम कर्पोरेट नेपालमा आज हामीसँग नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष पवन गोल्यान हुनुहुन्छ। उहाँसँग हामी नेपालमा धागो तथा कपडाको उत्पादनको अवस्था, बजारीकरण र प्रतिस्पर्धाका अवस्थाका बारेमा विस्तृत कुराकानी गर्नेछौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। तपाईँ धागो उत्पादक सङ्घको अध्यक्ष? हजुर। नेपालमा यसको बजारीकरणको अवस्था चाहिँ कस्तो रहेछ? धागो जति यहाँ चाहिँ कपडा र होजुरी, निटिङ गार्मेन्टहरू उत्पादन भइरहेका छन्, त्यसमा चाहिँ नेपाली धागोको पक्कै पनि पेनेट्रेसन छ। तर धागो उत्पादन हामी बढी गरेर हामी चाहिँ विदेशमा पनि एक्सपोर्ट गरिराखेका छौँ। अब कपडाको भन्ने हो भने कपडाको उत्पादन अहिले पनि 10% नेपाललाई चाहिनेको 10%देखि 15% मात्रै भइराखेको अवस्था छ। मूल्यको प्रतिस्पर्धा, कच्चा पदार्थको आपूर्तिको सन्दर्भ चाहिँ कस्तो हो नेपालमा? जहाँसम्म धागोको कुरा छ, हामी जुन पोलिस्टरजन्य र अरू यो तपाईँको सिन्थेटिकजन्य को उत्पादन गर्छौँ, त्यसमा चाहिँ हामी यहाँबाट उत्पादन गरेर टर्की सुद्धा एक्सपोर्ट गरिराखेका छौँ। भारतमा पनि यति ठुलो बजारमा चाहिँ हामी एक्सपोर्ट गरिराखेका छौँ भने हामी कम्पिटिटिभ छौँ, हामीलाई कम्पिटिसन गर्न समस्या भएन, प्राइसको समस्या भएन। तर कपडामा चाहिँ अलिकति अनफेयर प्र्याक्टिसले गर्दाखेरि गाह्रो भइराखेको अवस्था पक्कै पनि छ गार्मेन्ट र कपडामा। त्यो भनेको के हो भने तपाईँको न्यून बिजीकरण, रङ डिक्लेरेसन र चाहिँ स्मग्लिङ भएरै आउने ट्रक्का ट्रक माल अझै पनि आइराखेको अवस्था छ। एकदमै कहाँ कहाँबाट पस्छ त्यो त मैले भन्न सकिनँ, तर अझै पनि आइराखेको अवस्था छ। पहिलाभन्दा धेरै सुधार भएको छ, तैपनि अहिले धेरै हुन बाँकी छ। कुल आन्तरिक बजारमा हाम्रा उत्पादनहरूको हिस्सा र आयातित उत्पादनहरूको हिस्साको क्यालकुलेसन के गर्नुभएको छ? जहाँसम्म धागोको सवाल छ, त्यहाँ चाहिँ अलिकति यो चाहिँ कटनको नाममा चाहिँ सिन्थेटिक धागो आइराखेको स्थिति छ। त्यसले गर्दा हेऱ्यो भने हाम्रो चाहिँ 60-70% चाहिँ हाम्रो माल बिक्री भइरहेको छ भने 30% उत्पादन चाहिँ आयातित भएको छ। हामीले कच्चा पदार्थको उपलब्धताको स्रोत केलाई मान्ने गरेका हौँ? धागोको लागि कच्चा पदार्थको उपलब्धता हामीले नेपालमा चाहिँ अब कपासको चाहिँ विकास गर्नुपर्छ। कपास जुन खेती हुन्थ्यो त्यो पनि पलायन भयो, त्यसलाई चाहिँ अब फेरि विकास गर्नुपर्छ। खास गरिकन अर्ग्यानिक कपासको विकास गर्नुपर्छ, जसको डिमान्ड चाहिँ युरोपतिर धेरै बढी छ, र त्यसलाई चाहिँ हामीले विकास गर्नको लागि हामीले पाइल कदम पनि चालिसकेका छु। म कृषिमा पनि काम गरिराखेको हुनाले मसँग चाहिँ पहाडी भेगका किसानहरू जुडेका छन्, त्यहाँको समूहहरू जुडेको छन्। उहाँहरूसँग सहकार्य गरेर हामी चाहिँ चाँडै चाहिँ अर्ग्यानिक कपास चाहिँ को उत्पादन सुरु गर्दैछौँ। धागो र कपडालाई मूलत एउटै सिक्काका दुई पाटोका रूपमा हामीले हेर्दै आइरहेका छौँ। यो दुई चिजलाई जोडेर आन्तरिक बजार, खपत गर्ने, निर्यात गर्ने सन्दर्भलाई कसरी जोडेर हेर्ने? यसमा यसो छ, हामीले धागो र कपडा मात्रै होइन, यसमा चाहिँ होजेरी, निटिङ र गार्मेन्टलाई पनि जोड्नुपर्छ। यो यस यही सन्दर्भमा चाहिँ हामीले अहिले जुन भइराखेको फेयर जुन छ, धागो र टेक्सटाइल फेयर जुन हामीले गरेर भ्रिकुटी मण्डपमा सञ्चालन गरिराखेका छौँ, त्यहाँ चाहिँ यो सबै परिकार नेपाली धागोबाट बनेको र नेपाली कपडाबाट बनेको गार्मेन्ट सुद्धा चाहिँ हामीले त्यहाँ चाहिँ डिस्प्ले र त्यहाँ बिक्री वितरण गरिराखेका छौँ। त्यो हेर्दाखेरि नै थाहा हुन्छ कि त्यो कुन क्वालिटीको छ, कति राम्रो क्वालिटीको हामीले बनाउँछौँ, वर्ल्ड क्लास क्वालिटीको बनाएको छौँ। र त्यसमा चाहिँ प्राइसको कुरा गर्नुहुन्छ भने अहिले बजारमा पाउनेभन्दा आधीभन्दा कममा चाहिँ त्यहाँ उपलब्ध छ। बजारमा जाँदाखेरि त्यसलाई चाहिँ विदेशी भनेर बेचिन्छ, अनि नेपाली उत्पादनको चिनारी पनि भइराखेको छैन। यसलाई यो सबैलाई जोडेर हामी यो चाहिँ एउटा प्रयास हो कि यो चाहिँ नेपाली वस्तुको चिनारी हुनु पऱ्यो, नेपाली भएर नेपाली लगाउनु पऱ्यो, नेपाली भएर नेपाली खानु पऱ्यो, त्यसको चिनारी पनि हो। र त्यसलाई चाहिँ हामीले चाहिँ बढीभन्दा बढी माल चाहिँ नेपाली उत्पादन नेपालीले किनिदिएको खण्डमा चाहिँ यो उद्योगको द्रुत गतिमा विकास हुन्छ। सरकारले नेपाली सेना, नेपाल प्रहरी
र सरकारी कर्मचारीहरुका लागि अब स्वदेशी पोशाक अनिवार्य गर्छम भनिरहेको छ त्यसको तयारी गर्दै छौ भनिरहेको छ हजुर त्यो सुविधालाई कसरी उपयोग गर्न सकिन्छ के छन् तपाईहरुका योजना यो अहिले पनि हेर्नुस् यो अहिले पनि हामी सक्षम छौ आजको मितिमै सक्षम छौ धागो उद्योगको जहाँसम्म कुरा छ हामी यति ठूलो मात्रामा एक्सपोर्ट गर्दै छौ भने हामी चाहिँ नेपालमा चाहिने जति धागो चाहिँ सप्लाई गर्न सक्छौ कपडाको जहाँसम्म कुरा छ यो निजामती कर्मचारी सेना पुलिस सशस्त्र सबैलाई पुग्ने गरी इवन स्कुल युनिफर्मको लागि पुग्ने गरी हामी चाहिँ नेपालमा उत्पादन हाम्रो कपडा उद्योगी साथीहरूले गर्न सक्छन् र गार्मेन्टका साथीहरूले चाहिँ त्यसलाई गार्मेन्टमा पनि परिणत गर्न सक्छन् परेको बेलामा यो चाहिँ यसको विकास गर्नको लागि यसलाई चाहिँ डबल गर्नको लागि प्रोडक्सन डबल गर्नको लागि धेरै टाइम लाग्दैन छ महिनादेखि एक वर्षमा चाहिँ हरेक वर्ष चाहिँ हामीले यसको उत्पादन डबल गर्न सक्छौँ त्यसका लागि हामी तयार चाहिँ छौँ एकदमै तयार छौँ अहिलेको स्थितिमा माल नबिकेर कपडाको माल नबिकेर गार्मेन्टमा त्यस्तो स्थिति छैन तर खास गरिकन कपडाको माल नबिकेर चाहिँ उद्योगहरू बन्द हुने स्थितिमा छन् भनेपछि यो हुने बित्तिकै त तिनीहरूले चाहिँ एक्सपान्सन पनि गर्न थाल्छन् र अहिलेकै बेलामा हामी तयार छौँ त्यसको लागि सरकारले धागो र धागोजन्य उद्योगहरूका लागि दिइरहेको सहुलियतको अहिलेको अवस्थालाई कसरी हेर्ने र त्यसमा हामीले माग्यौँ भने थप के माग्छन् हेर्नुहोस् हामीले मागेको कुरामा सबभन्दा ठुलो आवश्यक कुरा के छ भने आयातित जुन कपडादेखि लिएर धागोदेखि लिएर कपडा र कपडा गार्मेन्ट सबै किसिमको लागि एउटा चाहिँ मिनिमम फ्लोर प्राइस भनेको त्यो भनेको एउटा चाहिँ मूल्याङ्कन मिनिमम मूल्याङ्कन चाहिँ हुनु पऱ्यो अहिले के भइरहेको छ भने बङ्गलादेशबाट तपाईँको एक्सपोर्ट सरप्लस एक्सपोर्ट रिजेक्सन इन्डियाबाट विदेशबाट स्टक लट भनेर त्यस्तोबाट एकदमै सस्तोमा कपडा डम्प भइरहेको छ नेपालमा कपडा र गार्मेन्टहरू एकदमै सस्तोमा त्यो लगाएको पुरानो लुगा हो भनेर पनि मैले भन्दाखेरि सायद गलत नहोला त त्यस्तो डम्प भइराखेको स्थितिमा त्यो ल्यायो भने पनि त्यसको एउटा मिनिमम फ्लोर प्राइस हुनु पऱ्यो एउटा मिनिमम मूल्याङ्कन हुनु पऱ्यो जसबाट भन्सारले त्यो मूल्याङ्कनभन्दा घटीमा चाहिँ माल छोड्नु भएन त्यो हुने बित्तिकै जस्तै धागोको लागि घटीमा पनि 400-500 रुपियाँको हुनु पऱ्यो भने किलोको हिसाबमा कपडाको लागि 800 रुपियाँ किलोभन्दा घटीको हुनु भएन गार्मेन्ट आयो भने 1000 रुपियाँभन्दा किलोको घटीमा हुनु भएन भने यति हुने बित्तिकै किनभने हेर्नुहोस् विदेशबाट आएकोले भन्सार र भ्याट नतिरेको खण्डमा नेपाली उद्योगले भन्सार र भ्याट तिरेको खण्डमा चाहिँ कम्पिट गर्न गाह्रो हुन्छ त्यसैले यसलाई चाहिँ मिनिमम फ्लोर प्राइस एउटा तय हुने बित्तिकै सरकारको राजस्व पनि बढ्छ र यसले गर्दाखेरि तपाईँको नेपाली उद्योगले पनि चाहिँ सरकारलाई राजस्वमा नघट्ने गरी नेपाली उद्योगले ठुलो टेवा पाउँछ यस्तै अर्को कुरा यसमा एउटा अरू कुरा थप्न चाहे यसलाई अझ सजिलो बनाउनको लागि अर्थमन्त्रीज्यूसँग मैले हिजो कुरा पनि गरेँ यो विषयमा उहाँले यसको लागि पोजिटिभ हुनुहुन्छ कुनै पनि धागोजन्य वस्तु भनौँ न कपडा तपाईँको गार्मेन्ट स्वेटरहरू बिक्री हुँदाखेरि भ्याट बिल अनिवार्य रूपमा चाहिँ काट्नुपर्ने अनिवार्य रूपमा दिनुपर्ने भन्ने चाहिँ बाध्यात्मक अवस्था गरिदिएको खण्डमा चाहिँ यो जुन न्यून बिजीकरणबाट अथवा अरू सिस्टमबाट आएको कपडाहरू अथवा गार्मेन्टहरू छन् नि त्यो चाहिँ पुरै बिल काटेर बेच्न बाध्य हुन्छन् त्यो हुने बित्तिकै तपाईँको राजस्व पनि बढ्छ र नेपाली उद्योगले अटोमेटिकली त्यसलाई चाहिँ कम्पिट गर्न चाहिँ सक्छ भनेपछि कमजोर भन्सार प्रशासन र खुला सिमाना चाहिँ आन्तरिक अथवा स्वदेशी उद्योगीहरूका लागि एक ढङ्गले अभिशाप नै रहेछ होइन कमजोर भन्सार प्रशासन त भन्न अलिकति मिलेन तर खुला सिमाना पक्कै पनि भन्न मिल्यो र के हुन्छ भने तपाईँ हेर्दाखेरि चाहिँ कपडा हेर्दाखेरि त्यो कटन जस्तो देखिन्छ अहिलेको सिन्थेटिक कपडाहरू पनि ठ्याक्कै कटन जस्तो देखिन्छ अब त्यो मेलामा आउनुहोस् म आफै तपाईँलाई देखाउँछु त्यस्तो कपडाहरू चाहिँ हेर्दाखेरि कटन जस्तो देखिन्छ त्यो झुक्किएर भन्सारमा त्यहाँ सबै ल्याबहरू छैन त्यो टेस्टिङ ल्याबहरू छैन
या त टेस्टिङ ल्याब हुनु पर्यो अथवा त्यो कपडालाई त्यहाँ रोकेर या त्यो गार्मेन्टलाई त्यहाँ रोकेर टेस्टिङको लागि काठमाडौँ पठाउनु पर्यो, धागो आयो भने टेस्टिङको लागि पठाउनु पर्यो, त्यो त्यो गर्न सक्यो भने चाहिँ त्यो रोकिन्छ। होइन भने त्यो कटनमा छिर्ने बित्तिकै त्यसको चाहिँ भ्याट र भन्सार कम लाग्यो, त्यसले गर्दाखेरि कम्पिट गर्न गाह्रो भइरहेको छ हामी उद्योगीहरूले र त्यसपछि जनताले पनि साथ दिनु पर्यो। सबभन्दा ठुलो कुरा आज म यहाँ यही मञ्चबाट चाहिँ जनतालाई आह्वान गर्न चाहन्छु, नेपाली उत्पादनलाई चाहिँ अलिकति चाहिँ प्रायोरिटी दिनु पर्यो, हेर्नुहोस् अनि त्यसपछि राम्रो छ भने मात्रै किन्नुहोस् भन्ने कुरा म भन्न चाहन्छु। त्यो भएको खण्डमा हामी चाहिँ बङ्गलादेशले 42 बिलियन डलरको एक्सपोर्ट गर्न सक्छ गार्मेन्ट भने हामी 2-4 बिलियनको त एक्सपोर्ट नगर्न सक्ने भन्ने छँदै छैन नि। हामी 5 वर्षभित्रमा चाहिँ 1 बिलियन डलरको एक्सपोर्ट गर्न सक्छौँ। अहिले नै हामी 100 मिलियन 110 मिलियन डलर जतिको धागो एक्सपोर्ट गरिराखेका छौँ, त्यसलाई चाहिँ हामी 3 वर्षमा डबल गर्न सक्छौँ। कपडा हामी बङ्गलादेश नै एक्सपोर्ट गर्न सक्छौँ, बङ्गलादेश अहिले पनि धेरै कपडा इम्पोर्ट गर्छ, वर्ल्ड ओभरबाटै गर्छ, हाम्रो त यहाँबाट चाहिँ बङ्गलादेश एकदमै नजिक छ, त्यसले गर्दा कपडा हामी एक्सपोर्ट गर्न सक्छौँ। गार्मेन्टको अहिले हाम्रो एक्सपोर्ट बढ्दो छ, तपाईँले लास्ट 10 वर्षको डाटा हेर्नुहुन्छ भने यो वर्ष चाहिँ सबैभन्दा बढी एक्सपोर्ट भएको छ गएको वर्षमा, र त्यो बढ्दो क्रम छ। अब त्यसलाई चाहिँ यसको मतलब हाम्रो क्वालिटी त राम्रो छ नि त, क्वालिटी नराम्रो भएको भए धागो टर्की जाने थिएन, गार्मेन्ट हाम्रो पुरै विश्वमा सबै ठाउँमा जाने थिएन। हाम्रै आफ्नो स्वेटर फ्याक्ट्री छ, मेरो पनि आफ्नो स्वेटर फ्याक्ट्री छ, त्यसबाट चाहिँ हामी पुरा विश्वभरि एक्सपोर्ट गरिरहेका छौँ। कुनै पनि ब्रान्ड भन्नुहोस् तपाईँ, कुनै ब्रान्ड हामीले छोडेको छैन, सबै ब्रान्डमा हामी एक्सपोर्ट गरिरहेका छौँ भने, र गार्मेन्टको पनि धेरै किसिमको आउनुहोस् तपाईँलाई म फेयरमा अघि फेरि पनि भने आएर हेर्नुहोस् त्यहाँ जुन अहिले मैले लगाएको लुगाभन्दा राम्रो लुगा चाहिँ हाम्रो एक्जिबिसनमा नेपालीमा धेरै सस्तोमा पाइरहेको छ। प्यान्टको कुरा गर्ने भने 1250 रुपियाँमा कटनको प्यान्ट पाउनु भनेको त यो असम्भव जस्तो कुरा लाग्छ। म आफै छक्क परेँ त्यो हेरेर, हिजो मैले नै हेर्दाखेरि मलाई पनि यति डेप्थमा थाहा थिएन कि यति राम्रो चाहिँ सर्ट र प्यान्टहरू नेपालमा उत्पादन हुन थालिसकेको छ। तपाईँले अघिदेखि मेलामा आउनुहोस् मेलामा आउनुहोस् भन्नुभयो, हामी मेलामै जाउँ। हजुर, राजधानीमा जारी रहेको धागो र धागोजन्य उत्पादनहरूको मेलामा उपभोक्ताले के पाउँछन्? उपभोक्ताले सबै किसिमको कपडादेखि लिएर तपाईँको गार्मेन्ट, स्वेटर जन्य वस्तुहरू, निटिङको होजेरीको टी सर्टहरू सबै किसिमको चाहिँ धेरै सस्तो मोलमा, बजारभन्दा आधी मोलभन्दा पनि घटीमा चाहिँ उपलब्ध छ। भनेपछि त्यो आएर र त्यसको क्वालिटी पनि कम्प्रोमाइज गरेको छैन, झन् राम्रो छ क्वालिटी। तपाईँले बजारभन्दा आधा कम मूल्य भन्नुभयो, खैर त्यो जतिसुकै होस् केही कम त पक्कै होला, त्यो आम बजारमा भोलि पर्सि पनि पाउने गरेर हो अथवा यो मेला अवधिमा उपभोक्तालाई आकर्षित गर्नका लागि? यो आधीभन्दा घटी त पक्कै पनि मेलामा आकर्षित गर्नको लागि हो, त्यो कमसेकम नेपाली उद्योगको सामानको चिनारी गर्नको लागि हो। तर यो जुन अहिले ब्रान्डहरू यहाँ लन्च भएका छन् त्यो ब्रान्डको सामान पक्कै पनि जुन भावमा अहिले बजारमा पाइरहेको छ त्योभन्दा धेरै कममा पछिसम्म पनि पाइन्छ। हामी अघिदेखि आत्मनिर्भर कसरी बन्ने, स्वदेशी उद्योगहरूको प्रवर्धन कसरी गर्ने भन्ने सन्दर्भको नजिक नजिक कुरा गरिरहेका छौँ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ ब्रान्ड इमेज हुँदो रहेछ। हजुर, हाम्रा उत्पादनहरूप्रति नागरिकको नजरिया कस्तो रहेछ? होइन, यसो छ, 2 वर्ष पनि अगाडि हामीले यो यस्तै मेलाको आयोजन गर्दाखेरि त्यहाँ आउने सबै कन्ज्युमरहरूले चाहिँ यस्तो पनि नेपालमा बन्दो रहेछ, यति सस्तो छ भन्ने कुरा चाहिँ पक्कै पनि आएको थियो। त्यो बेलामा कपडा मात्रै थियो, गार्मेन्टहरू थिएन, हामीले गार्मेन्टलाई समेटेको थिएन, धागो र कपडा मात्रैलाई समेटेको थियो। यो पटक हामीले चाहिँ कपडा र अरू कपडाजन्य अरू यो गार्मेन्टहरूलाई समेटेको हुनाले यसमा चाहिँ नजरिया चाहिँ पक्कै पनि हेरिसकेपछि र त्यसलाई लगाएर हेरिसकेपछि पक्कै पनि नजरिया चाहिँ बिस्तारै चेन्ज हुन्छ, अलि टाइम लाग्छ। तर अहिले चाहिँ अब ब्रान्डिङ भर्खर सुरु भएको छ नेपालमा, अहिले भर्खरै सुरु भएको छ, यसले गर्दाखेरि ब्रान्ड इमेज बन्न र ब्रान्डको लोयल्टी बन्नको लागि त अलि टाइम लागे पनि, तर कमसेकम राम्रो क्वालिटी छ भन्ने त अहिलेदेखि नै सुरुवात हुन्छ। हाम्रा उत्पादनलाई माया गरौँ, हाम्रै उत्पादन लगाउँ भनेर भन्नका लागि हजुर त्यसले ब्रान्ड इमेज निर्माणमा पनि सपोर्ट नै गर्ला। हजुर, कलेक्टिभली चाहिँ के गर्नु पर्ला? अब कलेक्टिभली अब यसमा चाहिँ अब यही
यही धागो उत्पादक सङ्घले धागो उत्पादन गर्छ र अलिकति बलियो स्थितिमा छ, किनभने अलि पैसा खर्च पनि गर्न सक्छ। साना साना उद्योगीहरू छन्, हाम्रा गार्मेन्टका उद्योगीहरू अथवा कपडा उद्योगीहरू केही बाहेक, अनि तपाईँको हुजुरीका उद्योगीहरू साना साना छन्, उनीहरूलाई समेटेर हामीले यस्तो मेलाको आयोजन गरेको छौँ। र यसले गर्दाखेरि यो कलेक्टिभ अप्रोचै हो, यसले हामीले यो कोसिस गर्दैछौँ कि हामी सबै एकै हौँ, एक थलोमा छौँ। र यसलाई चाहिँ हाम्रो एउटा अर्को माग पनि यही सन्दर्भमा के थियो भने, हामीलाई अरू देशहरूमा टेक्सटाइल मिनिस्ट्री हुन्छ, तर कमसेकम हाम्रो लागि एउटा टेक्सटाइल बोर्ड चाहिँ उद्योग मन्त्रालय अन्तर्गतै टेक्सटाइल बोर्ड बनोस्, जसको चाहिँ अध्यक्ष चाहिँ उद्योग मन्त्री नै हुनु पर्यो, र त्यसमा चाहिँ अरू मन्त्रालयका पनि चाहिँ हुनु पर्यो, त्यसमा अरू मन्त्रालयहरू पनि हुनु पर्यो, जोडेर हुनु पर्यो, जसले गर्दाखेरि त्यसको डिसिजन एकचोटि त्यहाँबाट कुनै डिसिजन भयो भने त्यसलाई चाहिँ त्यो कार्यान्वयनमा डाइरेक्ट लैजान पाओस्। होइन भने के हुन्छ भने, उद्योग मन्त्रालय अथवा कुनै पनि मन्त्रालयले गरेको निर्णय अर्थ मन्त्रालयमा गएर ठोकिन्छ र त्यसको निर्णय हुन धेरै लामो टाइम लाग्छ। त्यसबाट किनभने कपडाको र यो टेक्सटाइल एज अ होल, टेक्सटाइल इन्डस्ट्री धागोदेखि लिएर गार्मेन्टसम्मको विकास गर्ने हो भने त्यसको चाहिँ साना साना समस्याहरूलाई यो हरेकचोटि चाहिँ राज्यबाट केही लिनै पर्छ भन्ने चाहिँ आवश्यकता छैन। अहिलेसम्म मैले भनेको कुरामा एउटा पनि कुरा मैले यस्तो भनेको छैन जसबाट कि राज्यलाई राजस्वमा घाटा होस् भन्ने, राजस्वको वृद्धि होस् र देशको चाहिँ कामदारहरूले काम पाउन्, विदेशी जानु नपरोस् र सँगसँगै चाहिँ स्वदेशी उत्पादन बढ्यो भने व्यापार घाटा पनि कम होस्। सरकारले समन्वय र सहकार्य मात्रै गरिदिए नि पुग्छ? हजुर, धेरै जसो पुग्छ। अहिले अघि तपाईँले क्वेसन सोध्नुभएको थियो अरू के चाहिन्छ भन्दाखेरि, कपडामा जुन अहिले सुविधा दिएको छ, यो चाहिँ बिजुली र चाहिँ ब्याजको जुन सहुलियत दिएको छ, त्यसैलाई कपडा भनेपछि, टेक्सटाइल भनेपछि नेपालमा चाहिँ अलिकति यहाँ बुझ्ने चाहिँ टेक्निकल अलि समस्या के रहेछ भने, त्यो लुमबाट बन्ने चाहिँ विभिङबाट बन्ने मात्रै कपडा हो, हुजुरी चाहिँ कपडा होइन, निटिङ चाहिँ कपडा होइन, अथवा गार्मेन्ट चाहिँ कपडामा पर्दैन, धागो चाहिँ टेक्सटाइल होइन भन्ने जुन छ नि, यसलाई चाहिँ हाम्रो डिमान्ड यति मात्रै हो कि धागोजन्य, धागोदेखि लिएर गार्मेन्टसम्म हरेक इन्डस्ट्रीलाई यो सुविधा गभर्मेन्टले दिनुपर्छ। हिजो मन्त्रीज्यूले भन्नु पनि भएको छ यो दिनु आवश्यक छ भनेर आफैले भन्नुभएको छ अर्थमन्त्रीज्यूले। त यो कुरा चाहिँ दिएको खण्डमा हामी अरू चाहिँ कुनै राजस्वमा चाहिँ घात गर्ने चाहिँ डिमान्ड चाहिँ हाम्रो छैन। अस्सी प्रतिशत आसपास नागरिक कृषि कर्ममा छन् अरे? हजुर, तर ठुलो मात्रामा कृषि उपजको आयात भइरहेको छ। तपाईँ भनिदिनुहुन्छ म कृषि क्रान्तिको एउटा हिस्सेदार बन्न चाहन्छु। हजुर, त्यस्तो खालको ड्रिम सपना केले लालायित बनायो तपाईँलाई त्यतातिर लाग्नका लागि? धेरै राम्रो क्वेसन गर्नुभयो। मेरो उमेर 60 वर्ष नागिसकेको छ। म 60 वर्ष नागिसकेपछि यो चाहिँ धागो उद्योग चाहिँ छोरालाई जिम्मा लगाएर आफू चाहिँ एक्टिभ बिजनेसबाट रिटायर भएँ, अनि त्यो भइसकेपछि अब चाहिँ देशको लागि केही गर्नु पर्यो। दुई तिहाई जनता चाहिँ हाम्रो कृषिमा लागेको छन्। किसानहरूसँग मिलेर केही गर्दाखेरि किसानहरूलाई जबसम्म उकासिँदैन यो देशको भविष्य चाहिँ सफल हुँदैन। हामी कृषि प्रधान देश छौँ, कृषिको कुरा गर्छौँ सबैले, कृषि नेताहरूले पनि भाषण गर्ने सबभन्दा पहिले कृषिकै कुरा गर्छन्। जहाँ गयो त्यहाँ कृषिको कुरा हुन्छ, तर कसैले चाहिँ त्यसलाई चाहिँ त्यसको रुट कजमा गएर त्यसलाई चाहिँ कसरी समाधान हुन्छ भन्ने कसैले आजसम्म मलाई लाग्छ, मैले बोलेको बढी भयो भने म माफी पाऊँ, तर यो चाहिँ कसैले पनि यसलाई चाहिँ त्यो ग्रास रुट लेभलमा, गाउँको लेभलमा गएर त्यहाँ के एक्चुअल समस्या के छ कुनै पनि नेताले बुझेको जस्तो मलाई लाग्दैन। र त्यही सोचेर म चाहिँ यसमा लागेँ। मैले चाहिँ आफ्नो सिएसआर, हाम्रो एउटा गोल्यान फाउन्डेसन सिएसआरबाट मैले चाहिँ किसानहरू चाहिँ सँग सहकार्य गरेर उनीहरूलाई चाहिँ सिप सिकाउने, अर्ग्यानिक खेती गर्न सिकाउने, इनपुट कस्ट कसरी घटाउने, मेन सबभन्दा ठुलो कुरा के छ भने, हाम्रो छेउको मित्र राष्ट्रहरूले, बङ्गलादेश, इन्डियाले
र चाइनाले जुन हिसाबले सब्सिडी दिएर हामीका डम्प गरिराखेका छ कृषि उत्पादन, त्योसँग कम्पिट गर्नको लागि जबसम्म हाम्रो कृषिको चाहिँ इनपुट कस्ट घट्दैन, हामी चाहिँ त्यसको कम्पिट गर्नको लागि हामी तयार हुँदैनौँ, तबसम्म हामी यो फितलो कुरा मात्रै हुन्छ, अरू केही पनि हुँदैन। त्यो हिसाबमा चाहिँ मैले एउटा सानो सुरुवात एउटा झापाको गाउँबाट गरेँ। त्यहाँ चाहिँ मैले आफैले गएर म जाँदाखेरि गाउँमै बस्छु, आफै गाउँमा बस्छु, कुनै पनि किसान दाजुभाइहरूको दिदीबहिनीहरूको घरमा गएर राति बास त्यहीँ गर्छु म गाउँमा जाँदाखेरि, र उहाँहरूसँग मिलेर उहाँहरूलाई चाहिँ सिप सिकाएर हामी चाहिँ यो बायोपेस्टिसाइटिज बायोफर्टिलाइजरदेखि लिएर सबै कुरा त्यहीँ गाउँकै सामानबाट बनाउन सिकाउँछौँ, जसले गर्दाखेरि उनीहरूको इनपुट कस्ट कम होस्। सँगसँगै हामी चाहिँ इनपुट कस्ट जस्तै बिउ बेर्नाहरूमा चाहिँ हामी इन्ट्रेस्ट फ्री लोनहरू पनि दिइराखेका छौँ। तपाईँ एउटा कुरा भनिदिनुहोस्, आजका दिनमा कृषि कर्मको व्यावसायिकतामा उत्पादन बजारीकरण र प्रशोधनमा लगानी गरेर प्रफिट कमाउने अवस्था छ कि छैन? पक्कै पनि छ। यदि तपाईँले मलाई यो सोध्नुहुन्थ्यो कि तपाईँको अरू उद्योगहरूको दाँजोमा कृषि तपाईँलाई कसरी मा जानुभयो र त्यसमा चाहिँ यति ठुलो लगानी किन गर्नुभयो भने, मलाई के लाग्यो भने म जब यो सिएसआरको काममा लागेँ, त्यसपछि म जब कृषिको नजिक गएँ, त्यसपछि मलाई धेरै ठुलो सम्भावना देखियो कृषिमा, र मलाई झसङ्ग पनि भयो कि यो कृषिमा त धेरै वर्ष अगाडि लाग्नुपर्ने रहेछ। हामी उद्योग गर्छौँ, उद्योगमा धेरै किसिमको समस्याहरू छन्, त्यो समस्यालाई हामीले गरी त्यसलाई चाहिँ हामी चाहिँ त्योसँग लड्न सक्छौँ, त्योसँग जुझ्न सक्छौँ भने कृषिको समस्या त त्यसको अगाडि केही पनि होइन। यहाँ त एउटा नेचरसँग मात्रै को कुरा हो, अरू त त्यसपछि हामीले आफैले गर्ने काम हो। र यसमा अहिले बजारीकरणको कुरा गर्नुभयो, बजारीकरणको लागि हामीले माटो ब्रान्ड ल्यायौँ, हाम्रै किसानहरूदेखि लिएर अरू विभिन्न किसानहरू जसले चाहिँ अर्ग्यानिक खेती गरिराखेका छन् उहाँहरूलाई चाहिँ हामी बढी मूल्य दिँदैछौँ, जुन हिजोसम्म उहाँहरूले पाइराख्नु भएको थियो त्योभन्दा हामी धेरै बढीमा उहाँहरूसँग किनिराखेका छौँ, र त्यसको सँगसँगै हामीले बेच्दाखेरि चाहिँ सेम रेटमा बेचिराखेका छौँ, जबकि त्यसलाई हामीले प्याकिङ पनि गर्छौँ, त्यसलाई हामीले साइज पनि मिलाउँछौँ, सबै हिसाबले मिलाएर चाहिँ हामीले ए ग्रेडिङ पनि गर्छौँ, एबिसी गरेर बेच्छौँ। ए ग्रेडको गरेर बेच्दाखेरि पनि बजारमा जुन बिक्री भइरहेको छ, विषादी भएको वस्तुहरू जुन बिक्री भइरहेको छ, त्यहीमा चाहिँ हामी अर्ग्यानिक हाम्रो माटो ब्रान्डबाट बेचिराखेका छौँ। आजको मितिमा मैले नोक्सान गरिराखेको छु, यसमा कुनै शङ्का छैन, तर आउँदो दिनमा यो जब बिस्तारै बढ्दै जान्छ त्यसपछि चाहिँ नोक्सान रोकिन्छ, र जुन दिन म एक्सपोर्ट गर्न सक्षम हुन्छु, किनभने मलाई एउटा क्वान्टिटी चाहियो, मैले यो सानोतिनो क्वान्टिटी लिएर चाहिँ एक्सपोर्ट गर्न सक्दिनँ, ठुलो क्वान्टिटी हुने बित्तिकै त्यसपछि म एक्सपोर्टमा जान्छु, एक्सपोर्टमा जाने बित्तिकै धेरै ठुलो नाफा हुन्छ। त्यसैले यो कृषिमा चाहिँ र अर्को यसको सँगसँगै मैले 200 बिघा जग्गा लिएर चाहिँ कमर्सियल फार्मिङ पनि गर्दैछु, ठुलो किसानको हिसाबमा चाहिँ काम गर्दैछु, त्यहाँ पनि मैले फलफुलको खेतीहरू गर्दैछु, त्यसमा चाहिँ 3 वर्षदेखि 5 वर्ष कुर्नुपर्छ, तर 5 वर्षपछि नाफा हुन्छ। अहिले पनि हामी उद्योग गर्दाखेरि 2-3 वर्ष 4 वर्ष हामी कुर्छौँ। म ट्रेडिङ बिजनेसमा छैन कि रातारात मलाई करोडपति अरबपति बन्नुपर्नेछ भन्ने, मैले त्यस्तो बिजनेस सुरुमा 1-2 गरेँ होला आज 40 वर्षभन्दा अगाडि, अहिलेको मितिमा मेरो चाहिँ सबै उद्योग बाहेक अरू कुनै पनि त्यस्तो व्यवसाय छैन, त त्यो हिसाबले चाहिँ कृषि चाहिँ धेरै सजिलो लाग्यो मलाई। तपाईँका कृषि कर्मले हजुर कृषि कर्ममा लागेर पनि मुनाफा आर्जन गर्न सकिन्छ भन्ने तथ्यलाई स्थापित गरोस्, तपाईँलाई शुभकामना। धन्यवाद, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। थ्याङ्क यू। कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष पवन गोल्यानसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।